दीर्घकालीन विकासको रेस्टुरेन्ट भनौँ, सस्टेनेबल डेभलपमेन्टमा नै काम गरेका रेस्टुरेन्ट हो हामी। एउटा ठाउँ जहाँ स्वच्छ सफा मिठो खाना पाइएको भने एउटा डिसेन्ट प्राइसमा। लकडाउन भयो, गभर्मेन्टले अब बन्द गर्ने भोलिबाट भन्ने डिसाइड गर्यो। हाम्रो म्यानेजमेन्टको मिटिङ बस्यौँ हामी, उहाँहरू चाहिँ खोल्ने पक्षमा हुनुहुन्थ्यो क्या, किन बन्द गर्ने। हामीले गुरुलाई सोध्यौँ अब के हुने भनेर, त्यसपछि डिसाइड भयो ल भोलि जे गरे पनि गरौँला, सबै स्टाफहरू ड्युटी आउने, कोही स्टाफ आउनु मानेन, त्यस्तो बाहिर निस्किन सबैको परिवारले पनि दिँदैन, एकजना आउनु मानेन, म परे एकजना, एकजना अर्को भाइ डिसवासिङ। अनि अब के गर्ने भने, तपाईँ साँच्चै खुवाउने हो त्यसो भए तपाईँ पनि हिम्मत गर्नुहोस् म पनि गर्छु। अन्त पछि फेरि सामान सप्लायरले नदिने, आफै मार्केटमा गएर ल्याउनु पर्ने, तपाईँ आफै मार्केटमा गई गई घर घर दोकानमा ढकढक गरेर मलाई चामल दिनु एक बोरा, आजलाई एक दुईवटा दुई बोरा कति छ भनेर माग्ने हो नि त हामी। डर त थियो सबैलाई, थियो नि डर त, हामीलाई पनि लाग्यो, डर त देखाउनु भएन, हेर्नु हिम्मत त गर्नु पऱ्यो, चलाउने भयो मान्छेको सेवा गर्ने भयो। अब कसैको सेवा गर्दा गर्दै मरियो भने त शहीद भएर त हो नि त, होइन। महिन्द्रा बोलेरो प्रेजेन्ट द गेम चेन्जर, उद्यमशील नेपालीको भरपर्दो साथी, इन एसोसिएसन विथ नोबेल ब्याङ्क, सँगै अघि, पावर्ड बाई सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको साथ हाम्रो, अनलाइन खबर डट कम। Game changer.